Good morning, Sunnis. Good morning, boys. That's a day three of us to feel better. Get out like. Virakta inda. Official ko home bar. Tangkole hang and. Sometimes talk about the. It was exhausting, but I tried my best and I arrived here. I feel crazy to have so much members in my group. Sonis, now he feels like he conquered the Mount Everest, you know? That's how he feels like. Yes, actually feels. So Sonis experience has the way he feels like he climbed up Mount Everest and then he conquered it. Top of the world. Sonis. Sonis. अब भात आउँदैछ होइन च्याम्मा भात लाउने हो च्याम्मा भात खाने अब चाहिँ भात आयो भात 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 पापड त खतरा पाराले फुलेर रहेछ नि यहाँ सोनिस दबाके है अब चाहिँ च्याम्मा भात खाने ब्राइट बबाल ब्राइट बबाल ब्राइडी बबाल ब्राइट अरे कस्तो गोराको बे म अब त गोरो भएछ क्या कति रहेछ त मेरो अस्ति केटाले अब अक्सिजन लेभल कम भएर यहाँ अल्टिको दबाई खाएर हजुर हजुर I am worried. Tension, man. Am I not showing it? No, it's all about mind game. How you're gonna play with your mind. So it's all in your mind. 80 देखेर थियो अक्सिजन चाहिँ So I still got 80% of oxygen on my tank. Okay, best. ए मैले यो दबाई खाएको छु मेरो छाती दुखिरहेको छ त्यस कारणले मैले दबाई खाएँ यो नराख्नु Definitely यो त भइहाल्छ नि घरमा सोनिसको अक्सिजन लेभल कम भएर सोनिसले अल्टिट्युडको दबाई खान पर्यो सोनिस भाइरल भइसक्यो हामीले हाँस हुन्छ यहाँ जस्तै पानी तातिरहेको छ Good morning, Sunnis. Good morning, boys. That's a day three of us to feel better. Get out like. Virakta inda. Official ko home bar. Tangkole hang and. Sometimes talk about the uthera. Jab shoot खाएर यसो उज्यालो भएपछि साउन्ड प्याक गरेर भेट्ने अब मुस्ताङमा चाहिँ रहेछ के लोमाङथाङमा सरले हिँड्छ अनि त्यसपछि स्क्याम भयो कि के हो अब त्यसपछि मुक्तिनाथ झरिन्छ अब फुलले आज त्यहाँ बसिन्छ अब 1-2 बजी पुगिन्छ होला अर्को 1-2 बजी पुग्यो भने दर्शन गरिन्छ अनि मुक्तिनाथमा स्टे गरिन्छ आज अनि त्यहाँदेखि भोलि रमाना डे 4 कस्तो फिल भइरहेछ बिहान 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 बिहानको आइस यो हामी बसेको होटेल मलाई त बबाल हल्का सन्चो थिएन अहिले अलि आराम छ यस्तै अक्सिजन लेभल हटाउ दिएको के कम भएर लाग्छ Lomagthangको फर्मड हो कि है भन्ने के भन्ने हो हामीले आइस यहाँ देखाउनु कस्तो हार्ड छ
Naming place. Extreme model छ नि यो चाहिँ लमङथाङको बजार एउटा यस्तो सिम्पल थियो यार घर तर अहिले छैन राख्नु थियो सनिस के भन्छ त भ्यूले यस्तो दामी सिन है होइन त अब म देखाउँछु खतरनाक भ्यू त्यहाँ हाम्रो लमङथाङ यो हो नि एउटा यो चाहिँ भ्यू यो चाहिँ हाम्रो डे 3 को भ्यू लमङथाङबाट देखिने भ्यू अप्पर मुस्ताङको भ्यू आई थिङ्क हामी अब यो भ्यू हेरेरै निक्लिन्छ होला योभन्दा माथि जाने अब पेट्रोलले पनि साथ नदिएर हामीलाई र टाढा पनि होला सायद